दुईटा जति किस्सा सुनाउन मन छ सुनिदिनुस् न दुईटा जति किस्सा सुनाउन मन छ सुनिदिनुस् न कतारमा बेखर्सी मेरो पनि मदन छ सुनिदिनुस् न कतारमा बेखर्सी मेरो पनि मदन छ सुनिदिनुस् न यो शेर धड्कनजीलाई म राख्न चाहन्छु यो समर्पण गर्न चाहन्छु घाटमा लाने कि अस्पताल लाने दोधारमा परियो घाटमा लाने कि अस्पताल लाने दोधारमा परियो धड्कन छैन भन्नुहुन्छ धड्कन छ सुनिदिनुस् न घाउ बोकेर बाँचेको रहेछ घाउ बुझियो यसकारण चुपचाप बस्यो खराउ बुझियो घाटमा गएर जलिरहेको चिता हेर्नु थियो आफ्नो पनि भाउ बुझ्नु थियो भाउ बुझियो छोरोले दुलही ल्यायो छोरोले धेरै धेरै धन्यवाद छ सबैमा नमस्कार छ भरत र मुकेश जे गर्नुभयो त्यसको के व्याख्या गर्नु मैले सुनेको छु मैले देखेको थिएँ यो देशमा रोल्पा नगरपालिकाका प्रमुख उपप्रमुख मात्रै छन् कि भनेर सोच्दै थिएँ नेपाली साहित्यलाई माया गर्ने होइन रहेछ हामी सेतो पर्दाबाट मात्रै यसको भिडियो गर्नेछौँ कुनै लाइभ दिने छैनौँ रोल्पा ओलेरी जाँदाखेरि पनि पूर्ण केसी सर भन्थे तपाईँ जस्तो मेयर यो दुनियाँमा अरू कसले पाउला हरेक वर्ष 50-100 जना साहित्यकारहरू लिएर गरेर नेपाली साहित्यको लागि म एकदम तपाईँप्रति आभार छु मेयर साहब उमेर साहब तपाईँप्रति नतमस्तक हुँदै केही शेरहरू यहाँ राख्न चाहन्छु 2 शेर छ केही सुनिदिनु होला धड्कनजी पहाड बीचमा पर्यो हिमाल र तराईको कसरी भाग लाऊं यो दाईको यो भाइको पहाड बीचमा पर्यो हिमाल र तराईको कसरी भाग लाऊं यो दाईको यो भाइको कि जलेर आउँछिन् कि मरेर आउँछिन् शेर सुनिदिनु होला कि जलेर आउँछिन् कि मरेर आउँछिन् म तयारी आज गर्दैछु बहिनीको बिदाईको कि जलेर आउँछिन् कि मरेर आउँछिन् म तयारी आज गर्दैछु बहिनीको बिदाईको कसरी भाग लाऊं यो दाईको यो भाइको दुईटा जति 4 शेरको गजल छ यो किस्सा सुनाउन मन छ सुनिदिनुस् न दुईटा जति किस्सा सुनाउन मन छ सुनिदिनुस् न दुईटा जति किस्सा सुनाउन मन छ सुनिदिनुस् न कतारमा बेखर्सी मेरो पनि मदन छ सुनिदिनुस् न कतारमा बेखर्सी मेरो पनि मदन छ सुनिदिनुस् न यो शेर धड्कनजीलाई म राख्न चाहन्छु यो समर्पण गर्न चाहन्छु घाटमा लाने कि अस्पताल लाने दोधारमा परियो घाटमा लाने कि अस्पताल लाने दोधारमा परियो धड्कन छैन भन्नुहुन्छ धड्कन छ सुनिदिनुस् न कतारमा बेखर्सी मेरो पनि मदन छ सुनिदिनुस् न घाटमा लाने कि अस्पताल लाने दोधारमा परियो धड्कन छैन भन्नुहुन्छ धड्कन छ सुनिदिनुस् न धड्कन छैन भन्नुहुन्छ धड्कन छ सुनिदिनुस् न दुईटा जति किस्सा सुनाउन मन छ सुनिदिनुस् न कतारमा बेखर्ची मेरो पनि मदन छ सुनिदिनुस् न
दाइजो नदिँदाखेरि बिहे नहुने भो बहिनीको, दाइजो नदिँदाखेरि बिहे नहुने भो बहिनीको, दाइजो नदिँदाखेरि बिहे नहुने भो बहिनीको। गरिबलाई यो सामाजिक बन्धन छ सुनिदिनुस् न, गरिबलाई यो सामाजिक बन्धन छ सुनिदिनुस् न। दुईटा जति किस्सा सुनाउनु मन छ सुनिदिनुस् न। कतारमा बेखर्ची मेरो पनि मदन छ सुनिदिनुस् न। धन्यवाद। शेर छन्। कस्तो हुँदो रहेछ भने गाह्रो हुँदो रहेछ। यो पनि 4 शेर मात्रै। 2 शेर अस्ति सुर्खेतमा राखेको थिएँ, 2 शेर यहाँ फेरि राख्छु अथवा 4 शेर राख्छु। बाँच्ने कलामा अलिकति हेरफेर भएको छ, बाँच्ने कलामा अलिकति हेरफेर, बाँच्ने कलामा अलिकति हेरफेर भएको छ। यहाँ जिउँदालाई भन्दा मुर्दालाई अबेर भएको छ। बाँच्ने कलामा अलिकति हेरफेर भएको छ। यहाँ जिउँदालाई भन्दा मुर्दालाई अबेर भएको छ। गुलामी गर्नेको काम भनेको गुलामी नै गर्ने हो, गुलामी गर्नेको काम भनेको गुलामी नै गर्ने हो, गुलामी गर्नेको काम भनेको गुलामी नै गर्ने हो। मजा छ घरि कुत्ता भएको छ, घरि शेर भएको छ। गुलामी गर्नेको काम भनेको गुलामी नै गर्ने हो। मजा छ घरि कुत्ता भएको छ, घरि शेर भएको छ। यहाँ जिउँदालाई भन्दा मुर्दालाई अबेर भएको छ। बाँच्ने कलामा अलिकति हेरफेर भएको छ। यति विधि आश्रमहरू के का लागि खुलेको? यति विधि शेर सुनिदिनु होला। यति विधि आश्रमहरू के का लागि खुलेको? यति विधि आश्रमहरू के का लागि खुलेको? बामा लगेर राखिदिनुहोस् जसलाई धेर भएको छ। यति विधि आश्रमहरू के का लागि खुलेको? बामा लगेर राखिदिनुहोस् जसलाई धेर भएको छ। बाँच्ने कलामा अलिकति हेरफेर भएको छ। यहाँ जिउँदालाई भन्दा मुर्दालाई अबेर भएको छ। बाटोमा मकै बेच्ने बहिनीलाई कानुन लाग्छ। बाटोमा शेर सुनिदिनु होला। यो बाटोमा मकै बेच्ने बहिनीलाई कानुन लाग्छ। बाटोमा मकै बेच्ने बहिनीलाई कानुन लाग्छ। देश बेच्नेहरू यो देशमै कुबेर भएको छ। बाटोमा मकै बेच्ने बहिनीलाई कानुन लाग्छ। देश बेच्नेहरू यहाँ देश बेचेरै कुबेर भएको छ। बाँच्ने कलामा अलिकति हेरफेर भएको छ। यहाँ जिउँदालाई भन्दा मुर्दालाई अबेर भएको छ। धन्यवाद। सक्यो? तिनु हो? मारे बा मारे। कुनै ग्यारेन्टी छैन। 3 शेर मात्रै छ यो पनि। यो बिरामी अस्पताल पुग्छ। कुनै ग्यारेन्टी छैन। यो बिरामी अस्पताल पुग्छ। एम्बुलेन्स भन्दा अगाडि दौडेर काल पुग्छ। कुनै ग्यारेन्टी छैन। यो बिरामी अस्पताल पुग्छ। एम्बुलेन्स भन्दा अगाडि दौडेर काल पुग्छ। लोग्ने स्वास्नीको झगडामा पुगेको त ठिकै हो। लोग्ने स्वास्नीको झगडामा पुगेको त ठिकै हो। घाट जस्तो पवित्र ठाउँमा पनि दलाल पुग्छ। धन्यवाद छ, धन्यवाद छ। लोग्ने स्वास्नीको झगडामा पुगेको त ठिकै हो। घाट जस्तो पवित्र ठाउँमा पनि दलाल पुग्छ। कुनै ग्यारेन्टी छैन। यो बिरामी अस्पताल पुग्छ। एम्बुलेन्स भन्दा अगाडि दौडेर काल पुग्छ। मेरो छोरी जस्तै कलिलो छ यो देश पनि। मेरो छोरी जस्तै कलिलो छ यो देश पनि। मेरो छोरी जस्तै कलिलो छ यो देश पनि। कहिले तिनका आँखामा कहिले तिनका कानमा मेरो यो सवाल पुग्छ। मेरो छोरी जस्तै कलिलो छ यो देश पनि। कहिले तिनको कानमा मेरो यो सवाल पुग्छ। कुनै ग्यारेन्टी छैन। यो बिरामी अस्पताल पुग्छ। एम्बुलेन्स भन्दा अगाडि दौडेर काल पुग्छ। धन्यवाद। नमस्कार।
धन्यवाद छ। से यता हाम्रो सेतो पर्दाको भाइ हामी उहीँ काठमाडौँदेखि सँगै छौँ। खुब सम्झना माया। 3 जना वाचक हुनुहुन्छ, तर म डराएको छैन, म डराउँदिनँ। भन्नुहोस् है, उहाँहरूसँग म डराउँदिनँ। यो बुझ्नुहोस्, डराएको पटक्कै छैन म। कसरी भन्न सकेको भारी बढिदिन्छ, कसरी भन्न सकेको भारी बढिदिन्छ, बामाको काखले त छारी बढिदिन्छ। मसँग पनि छ घरमा एउटा पुरानो रेडियो, मसँग पनि छ घरमा एउटा पुरानो रेडियो, मसँग पनि छ घरमा एउटा पुरानो रेडियो जो मौसम सम्बन्धी जानकारी बढिदिन्छ। मसँग पनि छ घरमा एउटा पुरानो रेडियो जो मौसम सम्बन्धी जानकारी बढिदिन्छ। कसरी भन्न सकेको भारी बढिदिन्छ, बामाको काखले त छारी बढिदिन्छ। देश बिक्रीमा छ भनेर सूचना नदेऊ, देश बिक्रीमा छ भनेर सूचना नदेऊ, देश बिक्रीमा छ भनेर सूचना नदेऊ। अरू के बढ्छ र व्यापारी बढिदिन्छ। देश बिक्रीमा छ भनेर सूचना नदेऊ, अरू के बढ्छ र व्यापारी बढिदिन्छ। कसरी भन्न सकेको भारी बढिदिन्छ, बामाको काखले त छारी बढिदिन्छ। जिउँदो छु लास हुनु भनेको जिम्मेवारी नहुनु हो। लास हुनु भनेको जिम्मेवारी नहुनु हो। जिउँदो छु र त जिम्मेवारी बढिदिन्छ। लास हुनु भनेको जिम्मेवारी नहुनु हो। जिउँदो छु र त जिम्मेवारी बढिदिन्छ। कसरी भन्न सकेको भारी बढिदिन्छ, बामाको काखले त छारी बढिदिन्छ। दुई तीनटा शेर फेरि राख्छु है म यहाँ। भन्छु दुई शेर पहिला राख्छु। के दल्ने होला यो कालो चुकमाथि, चुकमाथि के दल्ने होला यो कालो चुकमाथि। दल्नेले खुर्सानी दलिसक्यो मुलुकमाथि। के दल्ने होला यो कालो चुकमाथि। दल्नेले खुर्सानी दलिसक्यो मुलुकमाथि। मारेर मरेर बाँचेका थिए, छोराले बाँच्नै दिएन। के दल्ने होला अब यो कालो चुकमाथि। दल्नेले खुर्सानी दलिसक्यो मुलुकमाथि। मरेर बाँचेका थिए, छोरोले बाँच्नै दिएन। आयो आगो लगाएर गयो मुखमाथि। मरेर बाँचेका थिए, छोराले बाँच्नै दिएन। छोराले बाँच्नै दिएन। आयो आगो लगाएर गयो मुखमाथि। दल्नेले खुर्सानी दलिसक्यो मुलुकमाथि। घरि फुल भनेर घरि जुन भनेर यो शेर संहितालाई। घरि फुल भनेर घरि जुन भनेर नजर लाउन पाइन्छ त नाजुक माथि। घरि फुल भनेर घरि जुन भनेर नजर लाउन पाइन्छ त नाजुक माथि। दल्नेले खुर्सानी दलिसक्यो मुलुकमाथि। के दल्ने होला अब यो कालो चुकमाथि। जीवन बचाउँछ भन्छौ ज्यान पो लिन्छ। जीवन बचाउँछ भन्छौ ज्यान पो लिन्छ। जीवन बचाउँछ भन्छौ ज्यान पो लिन्छ। विश्वास गरेर बसेका छौ बन्दुकमाथि। ज्यान बचाउँछ भन्छौ ज्यान लिन्छ। ज्यान बचाउँछ भन्छौ ज्यान लिन्छ। विश्वास गरेर बसेका छौ बन्दुकमाथि। के दल्ने होला अब यो कालो चुकमाथि। दल्नेले खुर्सानी दलिसक्यो मुलुकमाथि। केही शेर अर्को राख्छु म, भन्छु अहिले।
पैसा बाहेक केही चिनिन ध्यान दिनुस्। पैसा बाहेक केही चिनिन ध्यान दिनुस्। 2 शेर छ। पैसा बाहेक केही चिनिन ध्यान दिनुस्। अब जिन्दगी चिन्छु मलाई ज्ञान दिनुस्। पैसा बाहेक केही चिनिन ध्यान दिनुस्। अब जिन्दगी चिन्छु। अब जिन्दगी चिन्छु मलाई ज्ञान दिनुस्। अब जिन्दगी चिन्छु मलाई ज्ञान दिनुस्। म लुटिएको हुँ भनेर मात्र पुग्दैन। म लुटिएको हुँ भनेर मात्र पुग्दैन। शेर सुनिदिनु होला। म लुटिएको हुँ भनेर मात्र पुग्दैन। लुटिएको प्रमाण दिनुस्, बयान दिनुस्। पैसा बाहेक अरू चिनिन ध्यान दिनुस्। अब जिन्दगी चिन्छु मलाई ज्ञान दिनुस्। म लुटिएको हुँ भनेर मात्र पुग्दैन। लुटिएको प्रमाण दिनुस्, बयान दिनुस्। केही शेर छ। लिँदै लिएन जिन्दगीले आफ्नो गति पनि, चाइनिज सामान जस्तो हो विरति पनि। लिँदै लिएन जिन्दगीले आफ्नो गति पनि, चाइनिज सामान जस्तो हो विरति पनि। बुहारी जलाउने धन्दा खुब फस्टाएको छ। यसरी सुनिदिनु होला। बुहारी जलाउने धन्दा खुब फस्टाएको छ। यही हो कसैको प्रगति पनि उन्नति पनि। बुहारी जलाउने धन्दा खुब फस्टाएको छ। यही हो कसैको प्रगति पनि उन्नति पनि। लिँदै लिएन जिन्दगीले आफ्नो गति पनि, सँगै लान्छु भनेर खुब सम्पत्ति कमायो। सँगै लान्छु भनेर खुब सम्पत्ति कमायो। सँगै लान्छु भनेर खुब सम्पत्ति कमायो। ऊ नाङ्गै गएको देखेर हाँस्यो सम्पत्ति पनि। धन्यवाद छ। सँगै लान्छु भनेर खुब सम्पत्ति कमायो। ऊ नाङ्गै गएको देखेर हाँस्यो सम्पत्ति पनि। लिँदै लिएन जिन्दगीले आफ्नो गति पनि, चाइनिज सामान जस्तो हो विरति पनि। बच्चाहरूसँग बच्चा नै बनेर बस्दिनुस्। बच्चाहरूसँग बच्चा नै बनेर बस्दिनुस्। बच्चाहरूसँग बच्चा नै बनेर बस्दिनुस्। तब मुस्कुराउन पाउनुहुन्छ जति पनि। बच्चाहरूसँग बच्चा नै बनेर बस्दिनुस्। तब मुस्कुराउन पाउनुहुन्छ जति पनि। लिँदै लिएन जिन्दगीले आफ्नो गति पनि। गजलको अन्तिम शेरमा छु म। अखबारहरूमा फुल बेचिएको कुरा पढ्थेँ। पढ्थेँ। अन्तिम शेर छ। अखबारहरूमा फुल बेचिएको कुरा पढ्थेँ। अचेल देखिन छाडिएकी छ पार्वती पनि। अखबारहरूमा फुल बेचिएको कुरा पढ्थेँ। अचेल देखिन छाडेकी छ पार्वती पनि। लिँदै लिएन जिन्दगीले आफ्नो गति पनि, चाइनिज सामान जस्तो हो विरति पनि। धन्यवाद। धेरै टाढाबाट हिजोदेखि साथी आउनु भएको छ। साथीहरूमा सम्झना भरत र लोकेशजी र हाम्रो ताराजीलाई म के भनौँ, केही बोल्दै शब्द छैन, बोल्दै गरौँला। म एकदमै अघि साथीहरूको एकदम सम्झना गर्दै गर्दा 12 वर्षपछि खोलो फर्क्यो भने जस्तै म सल्यानमा 12 वर्षपछि फेरि आइपुगेको छु होइन। सल्ली बजारमा त्यतिखेर थिएँ म। पछाडि बसेका साथीहरूलाई केही शेर राख्न चाहन्छु। ज्यायो गरातिर अनि विज्ञान फर्कियो। ज्यायो गरातिर अनि विज्ञान फर्कियो। माटामा औँलाहरू रोपेर किसान फर्कियो। ज्यायो गरातिर अनि विज्ञान फर्कियो। माटोमा औँलाहरू रोपेर किसान फर्कियो। सानो चक्लेट पनि सानो नहुँदो रहेछ। सानो चक्लेट पनि सानो नहुने रहेछ। मेरी सानी छोरीको त मुस्कान फर्कियो। च्यायो गरातिर अनि विज्ञान फर्कियो। माटोमा औँलाहरू रोपेर किसान फर्कियो। सानो चक्लेट पनि सानो नहुँदो रहेछ। मेरी सानी छोरीको त मुस्कान फर्कियो।
सानो चकलेट पनि सानो नहुँदो रहेछ। मेरी सानी छोरीको त मुस्कान फर्कियो, च्यायो गरातिर अनि विज्ञान फर्कियो, माटामा औँला रोपेर किसान फर्कियो। गाउँको याद आयो, देशको याद आयो। गाउँको याद आयो, देशको याद आयो। शेर सुनिदिनु होला। गाउँको याद आयो, देशको याद आयो। यसरी परदेशबाट ज्यान फर्कियो। गाउँको याद आयो, देशको याद आयो। यसरी परदेशबाट ज्यान फर्कियो, च्यायो गरातिर अनि विज्ञान फर्कियो, माटामा औँला रोपेर किसान फर्कियो। आमा खेल्नुहुन्थ्यो धानका बालासँग, हँसियासँग। केही शेर 2-3 शेर राखेर म बिदा हुन्छु। आमा खेल्नुहुन्थ्यो धानका बालासँग, हँसियासँग। अचेल म खेल्छु छोरीसँग, छोरीको गुडियासँग। आमा खेल्नुहुन्थ्यो धानका बालासँग, हँसियासँग। अचेल म खेल्छु छोरीसँग, छोरीको गुडियासँग। कात्रो किन्न नसकेको लासले मलाई भनेको छ। कात्रो किन्न नसकेको लासले मलाई भनेको छ। कात्रो किन्न नसकेको लासले मलाई भनेको छ। अब तिमीले दोस्ती गर्नु पैसासँग, रुपियाँसँग। कात्रो किन्न नसकेको लासले मलाई भनेको छ। अब तिमीले दोस्ती गर्नु पैसासँग, रुपियाँसँग। आमा खेल्नुहुन्थ्यो धानका बालासँग, हँसियासँग। अचेल म खेल्छु छोरीसँग, छोरीको गुडियासँग। केलाउँछ केलाउँछ भुइँमा लगेर फालिदिन्छ। केलाउँछ केलाउँछ। धन्यवाद। आमा खेल्नुहुन्थ्यो धानका बालासँग। धेरै धेरै धन्यवाद छ। आमा खेल्नुहुन्थ्यो धानका बालासँग, हँसियासँग। केलाउँछ केलाउँछ भुइँमा लगेर फालिदिन्छ। यो शेर सुनिदिनु होला। हुकुमजी हजुर। केलाउँछ केलाउँछ भुइँमा लगेर फालिदिन्छ। नाङ्लोको के दुश्मनी रहेछ कनिकासँग, बिहासँग। केलाउँछ केलाउँछ भुइँमा लगेर फालिदिन्छ। नाङ्लोको के दुश्मनी रहेछ कनिकासँग, बिहासँग। आमा खेल्नुहुन्थ्यो धानका बालासँग, हँसियासँग। अचेल म खेल्छु छोरीसँग, छोरीको गुडियासँग। हिन्दूको लागि प्रवेश निषेध किन नलेखेको? हिन्दूको लागि प्रवेश निषेध किन नलेखेको? त्यो पशुपति मन्दिरमा छ, बाहिर हिन्दूहरूको लागि मात्रै प्रवेश छ, अरूलाई छैन। हिन्दूको लागि प्रवेश निषेध किन नलेखेको? एक दिन गएर सोध्नु छ पादरीसँग, मियासँग। हिन्दूको लागि प्रवेश निषेध किन नलेखेको? एक दिन गएर सोध्नु छ पादरीसँग, मियासँग। प्यार गर्नुहोस्, आफ्नै मनलाई सोधेर प्यार गर्नुहोस्। अन्तिम शेर गजलको। आफ्नै मनलाई सोधेर प्यार गर्नुहोस्। के प्यार गर्नुहुन्छ तपाईँ सोधेर यो दुनियाँसँग? प्यार गर्नुहोस्, आफ्नै मनलाई सोधेर प्यार गर्नुहोस्। के प्यार गर्नुहुन्छ तपाईँ सोधेर यो दुनियाँसँग? आमा खेल्नुहुन्थ्यो धानका बालासँग, हँसियासँग। अचेल म खेल्छु हँसियासँग, गुडियासँग। धन्यवाद। के बुझियो? घाउ बोकेर बाँचेको रहेछ। घाउ बुझियो, घाउ बोकेर बाँचेको रहेछ। घाउ बुझियो, यसकारण चुपचाप बस्यो, खराउ बुझियो। घाटमा गएर जलिरहेको चिता हेर्नु थियो। घाटमा गएर जलिरहेको चिता हेर्नु थियो। आफ्नो पनि भाउ बुझ्नु थियो, भाउ बुझियो।
फेरि भन्नुभएको छ यार, भन्नुभएको छ। घाटमा गएर जलिरहेको चिता हेर्नु थियो, घाटमा गएर जलिरहेको चिता हेर्नु थियो, आफ्नो पनि भाउ बुझ्नु थियो, भाउ बुझियो। घाउ बोकेर बाँचेको रहेछ, घाउ बुझियो। छोरोले दुलै ल्यायो, छोरी अन्मिएर गई, अन्मिएर गई। किन उदास छन् तिनका आमा बाउ बुझियो। छोरोले दुलै ल्यायो, छोरोले, धेरै धेरै धन्यवाद छ। छोरोले दुलै ल्यायो, छोरी अन्मिएर गई। किन उदास छन् तिनका आमा बाउ बुझियो। घाउ बोकेर बाँचेको रहेछ, घाउ बुझियो। अन्तिम शेरमा छु म। न्याय पाउन केही वर्ष पर्खिनु भन्यो होला, न्याय पाउन केही वर्ष पर्खिनु भन्यो होला, न्याय पाउन केही वर्ष पर्खिनु भन्यो होला। भो यसरी मुहार अनुहार नबनाऊ बुझियो। न्याय पाउन केही वर्ष पर्खिनु भन्यो होला, भो यसरी मुहार अनुहार नबनाऊ बुझियो। घाउ बोकेर बाँचेको रहेछ, घाउ बुझियो, यसकारण चुपचाप बस्यो, खराउ बुझियो। धन्यवाद, नमस्कार।